आदरणीय दर्शकबिन नमस्कार। जनता टेलिभिजनको कार्यक्रम खुला मञ्चमा यहाँहरूलाई स्वागत छ। म दीपक पाण्डे। दर्शकबिन, कोरोना भाइरसको महामारीका कारण पछिल्ला दिनमा हाम्रो मुलुक नेपाल पनि अत्यन्तै चपेटामा परिरहेको अवस्था छ। विश्लेषकहरूले यो भदौ अन्तिमसम्ममा कोरोना भाइरस लाग्नेहरूको सङ्ख्या बढेर 1 लाखको हाराहारीमा पुग्न सक्ने प्रक्षेपण गरिरहेका छन्। कोरोना भाइरस बढेसँगै सरकारले विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरेको छ, जसका कारण जनजीवन अस्तव्यस्त बन्दै जान थालेको छ। विशेष गरी श्रम गरेर खाने वर्गका मानिसहरू यो कोरोना भाइरसका कारण र त्यसले सरकारले जारी गरेको लकडाउन जस्तै निषेधाज्ञाका कारण गम्भीर मारमा परिरहेका छन्। आज मैले श्रम गरेर खाने वर्गहरूको वेदनालाई केन्द्रबिन्दुमा राखेर यो खुला मञ्च केन्द्रित गरेको छु र त्यसका लागि मसँग अहिले साथमा छलफलका लागि हुनुहुन्छ यातायात व्यवस्था विभागका महानिर्देशक गगन बहादुर हमालज्यू, त्यसै गरी श्रम अधिकार कर्मी भीम ज्वाला राईज्यू र उपभोक्ता अधिकार कर्मी विष्णु प्रसाद तिमिल सिन्हाज्यू। स्वागत छ यहाँहरू सबैजनालाई। नमस्ते, धन्यवाद। म भीमजीबाट कुरा सुरु गरेँ। तपाईँ श्रमिक वर्गको प्रतिनिधित्व गर्नुहुन्छ। अहिले श्रमिक वर्गको अवस्था के छ यो कोरोना भाइरस पछिको उत्पन्न परिस्थितिका कारण? अलिकता जानकारी मुरा ढङ्गले भनिदिनुहोस् न। छलफलका निम्ता गर्नुभएकोमा जनता टेलिभिजन र यसका प्रस्तुता दीपकजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कोरोना र अहिले श्रम क्षेत्रमा यसको असरको बारेमा जुन छलफल चलाउनु भयो, अत्यन्तै यसको निमित्त पनि फेरि यहाँलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरिकन यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरू, जसलाई हामी चालक, सहचालक, परिचालक, चेकिङ, बुकिङ र प्रणालीहरूमा काम गर्ने कर्मचारीलाई हामी त्यसरी बुझ्छौँ। र यो कोरोनाको सङ्क्रमण बढिसकेपछि 2076 साल चैत्र 11 गतेदेखि 2077 साल साउनको 7 गतेसम्म करिब 120 दिन र 4 महिना पुरा लकडाउन भयो नेपालमा। र त्यसपछि हामीले करिब सरकारसँग एक खालको चाहिँ छलफल गरेर तीनटै नेपालका ट्रेड युनियन सङ्गठनहरू र यातायात व्यवसायी महासङ्घ सहित विशेष गरिकन हामीले यसको निमित्त कमसेकम यो लकडाउनले असर पर्यो, अब बाँच्नका निमित्त हामीले काम गर्ने एउटा चाहिँ हाम्रो कार्यस्थलमा हामी जान सकेनौँ भने हामी बाँच्न सक्दैनौँ भनेर हामीले सरकारलाई लामो समयदेखि ध्यान आकर्षण गराइरहेका थियौँ। त्यही सन्दर्भमा सरकारसँग विभिन्न चरणको छलफलपछि साउनको 7 गते सरकारले चाहिँ हामीले 5 गते एउटा सम्झौता गऱ्यौँ। यातायात व्यवस्था विभागका महानिर्देशक गगन बहादुर हमालज्यू यहाँ हुनुहुन्छ छलफलमा। उहाँसहित हामी तीनटै ट्रेड युनियन र व्यवसायी महासङ्घ बसेर छलफल गरेर 8 गतेदेखि हामीले सवारी सञ्चालन गर्ने एउटा स्थिति बनेको थियो। 6 महिनादेखि सवारी साधन गुडिरहेको अवस्था छैन, जसको कारणले बिहानदेखि बेलुकासम्म सवारीको साधनमा काम गरेर जीवन चलाउने यातायात श्रमिकहरू, जो यो देशमा 11 लाखको हाराहारीमा यातायात श्रमिकहरू हुनुहुन्छ। 11 लाखहरूको अहिले भोगेको अवस्था हो यो भनिदिनु मलाई। 11 लाख यातायात श्रमिकहरू 6 महिनाबाट अत्यन्तै पीडामा छन्। उहाँहरूले 6 महिनादेखि काम गर्न सकेको अवस्था छैन, 6 महिनादेखि कामबिन अवस्था छन् र 6 महिनाबाट उहाँहरू बेरोजगार बन्नुपर्ने स्थिति छ। यातायात श्रमिकको घरमा अहिले चुलो निभेको छ, खाद्यान्न सङ्कट अत्यन्तै चुलिएर गएको छ। मानवीय आधारभूत आवश्यकताका कुराहरू जस्तो हामी खानाको कुरा गर्छौँ, बस्नका निमित्त घर भए पनि कोठा भाडाको कुरा गर्छौँ, खानाको हामीसँग अहिले हामीसँग खाद्यान्न सङ्कट छ। मैले भनिहालेँ, कोठा भाडा तिर्न सक्ने स्थिति छैन। लत्ता कपडाको कुरा छोडिदिनुहोस्, राम्रो पिउने पानी, विद्युत जस्ता कुराहरू, र यदि जोरायो भने सिटामोल खान सक्ने स्थिति छैन। र यातायात श्रमिकहरूको अहिले बालबच्चा शिक्षा दीक्षाबाट वञ्चित हुनु परेको अवस्था छ। र यातायात श्रमिकलाई त कोरोना लागि नै सक्यो। होइन भीमजी, तपाईँले एकदम दर्दनाक खालको तस्बिर यहाँ प्रस्तुत गर्नुभयो। तपाईँहरूको श्रम गरी खाने जो वर्ग छ अहिले बाँचिरहेको चाहिँ कसरी छ, मलाई त्यसलाई पनि अलिकति भनिदिनुहोस् त। हामी सहज अनुमान गर्न सक्छौँ, किनभने मैले अलिकति यातायात क्षेत्रको श्रमिकहरूको प्रवृत्तिको कुरा मैले यहाँलाई गरिनँ भने फेरि यो कसरी बाँचेको छ भन्ने कुरा मैले यसलाई यहाँहरूको बिचमा म प्रस्तुत गर्न सक्दिनँ। पहिलो कुरा चाहिँ के बुझ्नुपर्छ भने यातायात श्रमिकहरू भनेको चाहिँ यो कस्तो भन्दाखेरि कानुनी रूपबाट पनि असंरक्षित भनेको अर्थ। अहिले नेपालमा श्रम ऐन 2074 छ, सामाजिक सुरक्षा ऐन 2074 छ, तर त्यो श्रम ऐनले पनि एउटा श्रमिकलाई पनि त्यो श्रम ऐनले सम्बोधन गर्छ भनेर त्यहाँ लेखिएको छ। तर श्रम ऐनले सम्बोधन नगर्ने, सामाजिक सुरक्षाले नचिन्ने त्यो खालको एउटा वर्ग हो। र सँगसँगै यो असङ्गठित
र विशेष गरिकन रोजगारीको कुनै ग्यारेन्टी नभएको, रोजगारीको कुनै निरन्तरता नभएको, उसले झन्डै स्थिति हेर्दाखेरि ट्रिप भत्तामा उसको जीवन आश्रित हुनुपर्ने, दैनिक काम गर्यो भने उसले काम गरेको पैसाले प्राप्त गर्ने ट्रिप भत्ताले उसको जीवन चल्यो। यदि काम गर्न पाएन भने उसको चाहिँ आम्दानी नै नरहने भइसकेपछि उसको परिवार चलाउन, उसको जीवन चलाउन अत्यन्तै सङ्कट पर्ने स्थितिमा 11 लाख श्रमिकहरू 6 महिनादेखि काम गर्न पाइरहेको अवस्था छैन। तपाईलाई सरकारले केही राहत दिएको छैन तपाईहरूलाई, अथवा व्यवसायीहरूले राहत दिएका छैनन्? यो कुरातिर अलिकति मैले तपाईँको ध्यान आकर्षण गरेँ। यही कुरा मैले यहाँलाई भन्न खोज्दै थिएँ। 6 महिनादेखि काम गर्न सकेको स्थिति छैन। 2 दिन 3 दिन मात्रै काम गर्न नपाउँदाखेरि परिवार चलाउन नसक्ने यातायात श्रमिकका निमित्त यो 6 महिना हाम्रो निमित्त 6000 वर्ष जस्तै पीडादायी स्थिति छ। यो अवस्थामा हामीले हाम्रा श्रमिकहरूका निमित्त राहतका निमित्त भनेर जब 2076 सालको चैत्र 11 गतेदेखि लकडाउन सुरु भयो, यसको 1 हप्ता पछिदेखि नै हामीले सरकारलाई ढकढकाइरहेका थियौँ र यही बिचमा सरकारले 2076 साल चैत्रको 16 गते मन्त्री परिषदको निर्णय गरेर एउटा निर्णय के गर्यो भने विपन्न श्रमिकहरूलाई, दैनिक जलादारीमा काम गर्ने श्रमिकहरूलाई हामी राहत प्याकेजको घोषणा गर्छौँ भनेर सरकारले घोषणा गर्यो। तर त्यो सरकारको घोषणा सँगसँगै, सरकारको निर्णय सँगसँगै हामी के हदसम्म खुसी भयौँ, तर त्यो खुसी चाहिँ हाम्रो चाहिँ लामो समय टिक्न सकेन। त्यो सरकारले घोषणा गरेको, सरकारले जारी गरेको त्यो राहत चाहिँ काग्नको निमित्त बेल पाकेको जस्तै भयो। भीमजी, तपाईँले नै समर्थन गरेको पार्टीको सरकार छ, श्रमिक वर्गको झन्डै 2/3 सरकार छ भनेपछि सरकारको, तपाईँको कम्युनिस्टको यो सरकार, वामपन्थीको सरकार भएको बेला श्रमिकहरू चाहिँ मरिरहेका छन्, सरकारले केही तपाईँहरूलाई गरेको छैन। सोझै भन्नु होइन यो कुरा? एकदमै इमानदारपूर्वक भन्नुपर्दा सरकार अहिले विशेष गरिकन कम्युनिस्ट पार्टीको 2/3 सरकार छ। कम्युनिस्टको त्यसको सैद्धान्तिक आधारलाई हामीले पहिल्याउने हो भने यो मजदुरको पार्टी, किसानको पार्टी, तपाईँ आफै स्वयं पनि त्यही पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ है? यो कुरा चाहिँ फेरि मैले तपाईँलाई दर्शकहरूलाई पनि मैले जानकारी दिएँ। अहिले मेरो गोजीमा तपाईँले हेर्नुभयो भने नेपाल कम्युनिस्ट पार्टीको सदस्य छ, तर म नेपाल कम्युनिस्ट पार्टीको सदस्य भए तापनि म एउटा सर्वहारा र श्रमजीवी वर्ग यातायात श्रमिकको नेतृत्व गर्ने एउटा चाहिँ प्रतिनिधि भएको नाताले यो सरकारले श्रमिकका निमित्त गर्न सकेन भनेर भन्दा मलाई कुनै अप्ठ्यारो छैन। मैले कुनै यो विषयमा चाहिँ मैले चाहिँ हिंताबोध गर्नुपर्ने जरुरी छैन र म त्यही भन्दैछु, सरकारले त्यो घोषणा गरेको राहत कार्यक्रम चाहिँ यातायात श्रमिकका निमित्त कागका लागि बेल पाकेको सरह भयो र यातायात श्रमिकले कहीँ पनि त्यो राहत पाउन सकेन। त्यो भइसकेपछि फेरि हामीले सरकारलाई त्यसपछि के गर्यौँ भन्दा चैत्रको 30 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका माननीय मन्त्री बसन्त नेम्बाङसँग 5 बुँदे लिखित, सरकारले बुझेन होला, जानेन होला भनेर 5 बुँदे लिखित ढङ्गले संगठनको लेटर प्याडमा नेपाल ट्रेड युनियन महासङ्घ जीफन्डका अध्यक्ष विनोद, त्यो तपाईँले ध्यान आकर्षण गराउनुभयो, तर सरकारलाई राहत दिन तपाईँहरूले पनि दबाब त दिन सक्नु भएन नि त? दबाब, योभन्दा दबाबहरू के हुन सक्थ्यो? देश लकडाउनमा थियो र हामी अत्यन्तै पीडामा थियौँ। त्यो बेलामा सरकारलाई हामीले ढकढकाउनु पर्थ्यो। हामीले सडकमा गएर नाराबाजी गर्ने स्थिति थिएन, किन भन्दाखेरि हामीले चाहिँ स्वास्थ्य प्रोटोकलका कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने स्थिति थियो। तर यति चाहिँ भनौँ, तपाईँहरूको वेदना आँसु सरकारले सुनेन, पुछेन, यो चाहिँ सत्य हो नि त? सरकारले सुनेन। त्यही भएर यो श्रमिकहरूको एउटा सङ्गठन, प्रिय सङ्गठन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्घको तर्फबाट सरकारले हाम्रो कुरा नसुनिसकेपछि 7वटा प्रदेशका मुख्यमन्त्रीहरूले गुहार गर्दा पनि कुनै हामीले चाहिँ सेवा सहयोगहरू नपाइसकेपछि चाहिँ यो सङ्गठन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको देशभरि रहेको हाम्रो कमिटीहरू, जो 367वटा कमिटीहरू छन्, हामीले परिचालन गऱ्यौँ र देशभरि हामीले आफ्नो सङ्गठनको स्रोतबाट र सङ्गठनलाई माया गर्ने, सङ्गठनलाई दया गर्ने र मजदुरलाई माया गर्ने व्यक्ति संस्थाहरूको सहयोगमा हामीले 21 अहिले तपाईँहरू यसो भन्नु सोझै, अहिले चन्दा उठाएर बाँचिरहनु भएको छ होइन त? हामीले स्वाभाविक रूपमा अहिले चन्दा हामीले उठाउनु परेन। अहिले हामीले सङ्गठनको स्रोतबाट हामीले 21,500लाई हामीले चाहिँ 3 चरण गरेर चाहिँ राहत दियौँ, वितरण गऱ्यौँ, खुवायौँ। यो हाम्रो सङ्गठनको आन्तरिक स्रोतबाट हो। त्यसमा के व्यक्तिहरूको उहाँहरूको चाहिँ स्वतस्फूर्त सहयोग, सरकारले चाहिँ तपाईँहरूलाई केही दिएको छैन होइन? यति भनिदिनुहोस्, म त्यसपछि महानिर्देशक जान्छु। सरकारले मैले यहाँहरूको यो चाहिँ लोकप्रिय जनता टेलिभिजन मार्फत भन्दा एकाध ठाउँमा, केही ठाउँमा 2-4 जना यातायात श्रमिकहरूले कोही ठाउँमा जो स्थानीय जनप्रतिनिधिलाई चिनेको आधारमा उहाँहरूले पाउनुभयो र छुट्टै कुरा भयो। तर सरकारले जुन यातायात श्रमिकका निमित्त, जुन अत्यन्तै निम्न वर्गका निमित्त, दैनिक जलादारीमा काम गर्ने श्रमिकका निमित्त भनेर घोषणा गरेको राहत प्याकेजबाट यातायात श्रमिकले कुनै पनि राहत लिन सकेन। उल्टै म यहाँको यो टेलिभिजन मार्फत भन्न चाहन्छु, कुनै ठाउँमा त यस्तो जनप्रतिनिधि देखा पर्नुभयो, यो यातायात
श्रमिकहरू चालक सहचालकहरू भनेका चाहिँ दैनिक जालाजारीमा पर्दैन। तपाईँहरूले त उल्टै हामीलाई सहयोग गर्नुपर्छ भनेर चाहिँ प्रति प्रश्न गरेको समेत हामीले पायौँ र ल, म फर्म समेत तपाईँसँग आउँछु। फिलअप गरेर नदिएको हामीले अनुभव पायौँ। भीमजी, म तपाईँसँग एकछिनमा आउँछु। महानिर्देशकज्यू, तपाईँले भीम ज्वाला राईज्यूको कुरा सुन्नुभयो, जसले श्रमिक वर्गको प्रतित्व गर्नुहुन्छ। सरकारले चाहिँ केही गरेन, हामीलाई चाहिँ केही राहतै भएन भन्ने उहाँको जुन गुनासो छ, के भन्नुहुन्छ तपाईँ? कोरोनाको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमै कोभिड-19 को प्रभाव संसारभरि पर्यो र स्वाभाविक रूपमा त्यसको प्रभाव चाहिँ नेपालमा पर्ने नै भयो र करिब करिब अहिले हामी विगत चाहिँ 6 महिनादेखि अलिकति असजिलो अवस्थामा छौँ र सरकारले चाहिँ जनतालाई कसरी राहत दिने भन्ने सन्दर्भमा चाहिँ अहिले वान डोर पोलिसी चाहिँ अपनाएको छ। प्रत्येक चाहिँ मन्त्रालयले छुटछुटै गर्ने, प्रत्येक विभागले छुटछुटै गर्ने भन्ने छैन। यो सिंगल डोर मेकानिजम भनेको चाहिँ स्थानीय तहबाटै जे जति जनतालाई राहत दिन सकिन्छ, जे जति सुविधा दिन सकिन्छ स्थानीय तहबाटै गर्नुपर्छ भन्ने ढङ्गले नै त्यो चाहिँ त्यसरी परिचालन भएको छ। तर चाहिँ भीमजीले उठाएको विषय चाहिँ केही असम्म के हुन सक्ला भन्दाखेरि चाहिँ स्थानीय तहबाट हामीले गर्ने त भन्यौँ, तर चाहिँ हाम्रा चालक सहचालक जुन चाहिँ परिचालक साथीहरू हुनुहुन्छ सबै स्थानीय तहमै गएर त्यो चाहिँ सहयोग लिन सक्ने अवस्था नहुन सक्नुहुन्छ। धेरै जसो त चाहिँ एक ठाउँमा बसोबास गरेको मान्छे चाहिँ अर्को ठाउँमा चाहिँ गाडी सञ्चालन गरिरहेको हुनसक्छ र स्थानीय तहले चाहिँ अहिले त्यो प्रकारको सेवा चाहिँ दिँदाखेरि जनतालाई चाहिँ राहत दिँदाखेरि त्यहाँको स्थायी ठाई ठेगानाहरू हेरेर दिन्छ होला। यो कुरालाई कसरी मिलाउने भन्ने कुरा त उनीहरूले आधार बनाउने भने त्यसमा त उनीहरूको मतदाता नावलीमा नाम छैन भनेपछि उनीहरूले राहत पाएनन्। यो त स्वयं सिद्ध तथ्यका रूपमा बाहिर आयो नि त। त्यो हुन सक्ला तर चाहिँ इन्डिभिजुअली चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ विभागबाट विभिन्न चाहिँ मन्त्रालयबाट भन्ने चाहिँ छैन। सिंगल डोर मेकानिजमबाट हो र त्यो मेकानिजमबाट चाहिँ उहाँहरूले सहयोग पाउनुपर्ने विषय होला, राहत पाउनुपर्ने विषय होला। त्यसरी चाहिँ स्थानीय तहले अहिले चाहिँ दिनरात चाहिँ खटिएर त्यो काम गरि पनि रहेका छन्। यी हाम्रो मित्र भीमजीले भने जस्तै यसमा चाहिँ थुप्रै चाहिँ तपाईँको पपुलेसन अथवा धेरै पपुलेसन मोर देन 40 लाख पपुलेसन चाहिँ डाइरेक्टली कनेक्टेड पपुलेसन छ। त्यो ठुलो पपुलेसनलाई चाहिँ असर प्रभाव परेकै पनि छ। यी कुरालाई चाहिँ अलिकति हामीले हजुर यातायात क्षेत्रमा ल यो कोरोना पछि यातायात क्षेत्रमा परेको प्रभावका बारेमा तपाईँले अध्ययन गर्नु भएको होला, कति प्रभाव पर्यो यो चाहिँ अलिकता जानकारी गराइदिनु न। होइन, यो चाहिँ ठ्याक्कै त्यस्तो कुनै साइन्टिफिक स्टडी चाहिँ भएको छैन र हामीले एज ए चाहिँ टेन्टेटिभ सिम्पल चाहिँ एउटा अङ्कगणितीय हिसाबले चाहिँ कुराकानी गर्ने भने हाम्रा चाहिँ सार्वजनिक सवारी साधनको हिसाब किताब गर्ने भने करिब करिब 2.5 लाख जति सार्वजनिक सवारी साधन छन् र ती सवारी साधनहरू विगत चाहिँ 4-5 महिनासम्म चल्न नपाउँदाखेरि उनीहरूले तिर्नुपर्ने ब्याज, उनीहरूसँग चाहिँ डेली हुने इन्कम, ड्राइभर खलासीलाई दिनुपर्ने चाहिँ तलब, यी कुराहरू सबैलाई चाहिँ हिसाब किताब गर्दाखेरि करिब चाहिँ 30-40 चाहिँ अरबको चाहिँ नोक्सानी भएको भन्ने चाहिँ हाम्रो टेन्टेटिभ यो चाहिँ प्रिलिमिनारी चाहिँ अनुमान हो। यो तपाईँहरूले ल्याएको कार्ययोजनाले लगानीकर्ता यातायात क्षेत्रका लगानीकर्तालाई कति राहत हुन्छ र श्रमिक जो चाहिँ उहाँ अघि भीमजीले उठाउनु भयो 11 लाख श्रमिक वर्ग हुनुहुन्छ उहाँहरूले के राहत पाउनुहुन्छ त्यो चाहिँ मलाई भनिदिनुहोस् न अलिकता। होइन, यो अहिले जुन चाहिँ मैले भने प्रत्यक्ष रूपमा त हाम्रो श्रमिक साथीहरूलाई प्रत्यक्ष फाइदा भन्दा पनि त्यसलाई चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ हामीले हेर्नुपर्छ होला। व्यवसायीलाई त प्रत्यक्ष फाइदा नै हुन्छ, उहाँहरूले चाहिँ सफ्ट लोन 2% चाहिँ पैसा उहाँहरूले लोन पाउनुहुन्छ र त्यो पाएको पैसाले चाहिँ थप लगानी गर्ने अथवा अहिले हाम्रा भइरहेका श्रमिक साथीहरूलाई पनि कति महिनाको उहाँको ड्यू तलब रहेको हुन्छ त्यो तलब पनि उहाँले दिन सक्नु होला अप्रत्यक्ष रूपमा चाहिँ। तर केही न केही चाहिँ यसले चाहिँ राहत चाहिँ गर्छ। जस्तै अहिले अघि भीमजीले भन्नुभयो यहाँ वेदना र आँसुको कुरा अघि उठाउनु भयो, त्यो श्रमिक वर्ग छ नि जो काम गरे नपाएको छैन र जसको कारण उसको पेट भोको हुँदै गइरहेको छ, चुलो बल्न छोडेको छ, तिनीहरूलाई राहत दिने सरकारको अहिले तत्काल केही कार्ययोजना छैन? हामीलाई ठ्याक्कै यातायात व्यवस्था विभागलाई यो विषयमा धेरै हामीलाई जानकारी पनि छैन, किनभने अहिले सरकारले चाहिँ विभिन्न क्षेत्रकालाई कसरी चाहिँ श्रमिकहरूलाई राहत दिने भन्ने छुट्टै ढङ्गले चाहिँ तयारी चाहिँ गरिरहेको होला। तर एक्ज्याक्टली अहिलेकै अवस्थामा मैले तपाईँलाई चाहिँ यो दिन सक्ने भन्ने हिसाबले मलाई चाहिँ जानकारी छैन। सरसँग म फेरि एकछिनमा आउँछु। अब म विष्णु सर, हजुर, उपभोक्ता अधिकार कर्मी हुनुहुन्छ अहिले। हजुर हजुर, अहिले तपाईँले श्रमसँग जोडेर मैले उपभोक्ता अधिकारको कुरासँग तपाईँसँग अलिकता मैले सोध्न चाहेँ, अहिलेको अवस्थामा उपभोक्ता अधिकार चाहिँ कुन अवस्थामा छ, विशेष गरी अझ श्रमिक वर्गलाई जोडेर हेर्ने हो भने? हाम्रो गगन सरको पनि मैले कुरा सुने, भीम सरको पनि कुरा सुने। अब उहाँहरूको दुईटीको कुरा हेर्दाखेरि अब सरकारले केही राहत दिने कोसिस गरिरहेको छ भन्नुभएको छ। उतापट्टि 11 लाख मजदुरहरू चाहिँ साह्रै पीडामा छ भन्ने सुनियो।
र अहिले सबैभन्दा बढी मर्कामा पर्ने, शोषणमा पर्ने, एकदमै दुखित हुने र वर्ग भनेको उपभोक्ता वर्ग नै। उपभोक्ता वर्ग पनि श्रमिक उपभोक्ता, जो चाहिँ श्रम गरेर दैनिक ज्यालादारी गरेर खान्थ्यो, जो अभिलिखित छ, हामी जसलाई तपाईँको यो कुनै रेकर्ड नभएका असङ्गठित क्षेत्रका हामी श्रमिकहरू भन्छौँ, यो वर्गलाई त ठुलोभन्दा ठुलो तपाईँको मार पर्यो। अब यस्तो अवस्थामा अब यो एउटा श्रमिकले एकतिर उसको हिजो अब कमाइ रोजगारी टुटेको अवस्था छ र अर्कोतर्फ हिजो भइरहेको कमाइ पनि सिद्धिएको अवस्था छ र त्यसपछि अब अहिले बजारमा किन्न जाने सक्ने उसको हैसियत पनि छैन र उसको त्यो अवस्थाले गर्दाखेरि बजारमा मूल्य वृद्धिको अवस्था हेर्ने हो भनेदेखि एकदमै मूल्य यही बेला बजार कालो बजारीको कब्जामा पनि छ होइन त? अब अहिले औषधिजन्य पदार्थमा पनि त्यत्रो ठुलो कालोबजारी हामीले देख्यौँ र प्रतिष्ठित व्यापारी कालोबजारीमा संलग्न भएको पाइयो भनेपछि एउटा अब अहिले हिजो 3 रुपियाँ पर्ने तपाईँको मास्क, तपाईँको एउटा यो मेडिकल मास्क चाहिँ तपाईँको 3 रुपियाँमा हामी पाउँछौँ। अब अहिले त कम्तीमा 100 रुपियाँसम्म पनि ब्ल्याकमेल भयो, त्यसको यो ब्ल्याक मार्केटिङमा चाहिँ गएको अवस्था देखियो भनेपछि अहिले न्यूनतममा गुणस्तर छ कि छैन कसैले हेरेको छैन। त्यस्तो मास्कको पनि हामीले चाहिँ दोस्रो हेर्नुपर्ने अवस्था छ भनेपछि यो सबैभन्दा मर्कामा त अहिले त श्रमजीवी वर्ग नै परेको अवस्था छ र उपभोक्ता नै परेको अवस्था छ र यो भनेको अब अहिले किन यस्तो प्रकारको अवस्था सिर्जना भयो, किन भयो भन्ने कुरा अहिले हामी रिजल्टमा हामीले कुरा गरिरहेका छौँ। अहिले हामीले परिणाममा यसको कारण तत्त्वको बारेमा चाहिँ हामीले चाहिँ सोचेनौँ कहिले पनि। यो अवस्थामा श्रमिकहरूले किन पुगे त भन्दाखेरि हिजो हामी श्रमिकहरूको त अहिलेसम्म अभिलिखितमा पनि छैन वास्तवमा। अब श्रम अहिले हामी अब हिजो सार्वजनिक यातायात क्षेत्र चाहिँ पुरै तपाईँको बिचौलियाको हातमा थियो। एउटा एक प्रकारले यो संस्थाहरूका यो उपभोक्ता समितिहरूका नाममा चाहिँ उनीहरूले चलाइराखेको राज्यलाई चाहिँ ट्याक्स तिर्नेको अवस्था थिएन। त्यस्तो अवस्थाबाट अहिले चाहिँ हामीले चाहिँ कम्पनीमा परिणत गर्यौँ। उनीहरूलाई चाहिँ के भने कम्पनीमा दर्ता गरायौँ र उनीहरूलाई चाहिँ के राख्यो भने उनीहरूले आफ्नो अभिलेख राख्नुपर्ने, उनीहरूको सेवा सत्ता पुग्नुपर्ने, उनको बिमा गर्नुपर्ने, यस्तो प्रकारको अवस्थामा चाहिँ उनीहरूलाई दिनुपर्ने सेवा र सुविधाका बारेमा पनि हामीले चाहिँ त्यतातिर हामीले ध्यान दिएन। त्यसो गर्दाखेरि के देखियो भने हिजो काम गर्ने अवस्थासम्म पनि उनीहरूले खाने अवस्थाहरू काम गर्न नसक्ने अवस्थामा चाहिँ अहिले यो अवस्थामा चाहिँ उनीहरू भोगभोगी पर्नुपर्ने अवस्था भयो भनेपछि उनीहरूको एउटा रोजगारीको सुविधा, रोजगारी हुँदाखेरिको अवस्थामा र रोजगारी गुमेका अवस्थामा उनले पाउनुपर्ने सुविधा, उनको सम्झौता हुनुपर्ने कुराहरू केही पनि देखिएन। त्यसको परिणाम चाहिँ अहिले चाहिँ मजदुरहरूले चाहिँ भोग्नु परेको अवस्था। तपाईँ कानुन व्यवसायी पनि हुनुहुन्छ, उपभोक्ता अधिकार कर्मीको क्षेत्रमा लामो समय। यहाँ समस्या यत्रो सिर्जना हुनुको पछाडि चाहिँ व्यवसायीको के गल्ती देख्नुभयो, श्रमिकको गल्ती के देख्नुभयो र सरकारको चाहिँ के गल्ती देख्नु भएको छ तपाईँले? पहिला सुरु त एउटा कम्पनीमा दर्ता भइसकेपछि, एउटा व्यवसाय सञ्चालन गरिसकेपछि उसले देशको कानुन मान्नुपर्छ र श्रमिकहरूको हक अधिकारलाई श्रम सम्बन्धी ऐन छ, हाम्रो 2074मा बनेको श्रम ऐन छ। यसले धेरै यो प्रतिष्ठानमा काम गर्ने, श्रम क्षेत्रमा काम गर्ने कम्पनी रोजगारदाताको कर्तव्यका बारेमा धेरै कुराहरू उल्लेख गरेको छ, सेवा सुविधाका बारेमा कुरा छ। उनीहरूले त्यो कुरा मान्न तयार भएन। कम्तीमा पनि अहिले चाहिँ के त भन्दैन तपाईँको हामीले उनीहरूको रेकर्डसम्म पाउने समस्या छ। तिमीसँग कतिवटा श्रमिक छ, श्रमिकको रेकर्ड देऊ त भन्दाखेरि कुनै पनि कम्पनीले रेकर्ड दिन सक्ने अवस्था छैन। उनीहरूको श्रम कति यो ज्याला कति पाइराखेका थिए त, उनीहरूको पारिश्रमिक के थियो, सुविधा के थियो, त्यो कुरा कसैसँग रेकर्ड छैन र अहिले पनि सरकारलाई पनि त्यो कुरा अप्ठ्यारो परिरहेको अवस्था छ भनेपछि अर्कोतर्फ अब यो श्रमिकहरू आफै पनि तपाईँको सचेत भएको छैन। अहिले चाहिँ श्रम सङ्गठनहरूले वास्तवमा यो श्रमिकहरूको क्षेत्रमा त त्यति राम्रो काम गर्न सकेको अवस्था छैन नि भन्ने मलाई निष्कर्ष लाग्छ। किनभनेदेखि अब श्रमिकहरूको अधिकारका बारेमा त उहाँहरूले बोल्नु पर्यो नि त। श्रम सम्बन्धी अहिले कन्भेन्सनको कुरा गर्छ। हामी हेर्नुहोस् आइएलओ कन्भेन्सनको 155 धारामा हेर्नुहुन्छ भने श्रम सम्बन्धी यस्तो सङ्क्रमणको अवस्थामा श्रमिकहरूले कस्तो सुविधा प्राप्त गर्न सक्छन् भन्ने कुरा स्पष्ट लेखेको अवस्था छ। हामीले त्यसलाई कार्यान्वयन गर्न सकेका छैनौँ र हामी अब अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय उसमा चाहिँ हाम्रो आप्रवासी श्रमिकहरूको कुरा गरिरहेका छौँ, तर देशभित्रकै श्रमिकहरूको हालत के छ भन्ने बारेमा हाम्रो श्रम कानुन र श्रम सम्बन्धी महासन्धिबाट उल्लेख गरेका कुराहरूमा हामीले चाहिँ एडभोकेसी गर्न सकिएको अवस्था छैन र त्यसो वस्तु भएकाले श्रम सङ्गठनहरूले पनि यसलाई चाहिँ श्रमिकको हकमा चाहिँ रिजल्टमा मात्रै हामीले खेल्ने होइन, अहिले परिणाममा हामीले खेल्ने होइन। हामीले त के गर्नुपर्छ भने यसको कारणमा खेलेर चाहिँ यसको चाहिँ रुट कजलाई चाहिँ तपाईँको हामीले समाधान गर्नुपर्ने अवस्था हो, यतातिर भयो। र अर्कोतर्फ यसको नियमनकारी
कार्यकारी निकाय भनेको राज्य सरकार नै हो। अब सरकारले यातायात क्षेत्र जस्तो यस्तो अवस्था यस्तो यदि सबैभन्दा तपाईँको अस्तव्यस्त भएको क्षेत्र भनेको यातायात क्षेत्र हो र यो क्षेत्र राज्यको तपाईँ एक प्रकारको रक्त सञ्चार हो नि। अब यातायात क्षेत्र सरल सुलभ नभएको अवस्थामा त राज्यका अरू मेसिनरीले काम गर्न सक्ने अवस्था हुँदैन। यस्तो अवस्थामा राज्यले यस क्षेत्रलाई चाहिँ विशेष क्षेत्रको रूपमा चाहिँ घोषणा गर्ने र विशेष यसलाई चाहिँ प्रोटेक्सन गर्नुपर्ने अवस्था हो। तर अहिले चाहिँ तपाईँको सरकारले त्यस्तो गर्न सकेको अवस्था देखिएन। त्यसले गर्दा अहिले भर्खर पछिल्लो चरणमा धेरै लामो लडाइँपछि चाहिँ यातायात व्यवस्थामा चाहिँ केही सुधारहरू आएको छ। विशेष गरेर हाम्रो गगन सर आइसकेपछि यसलाई चाहिँ नीतिगत सुधार गर्नुपर्ने कुराहरू, कार्यक्रममा सुधार गर्नुपर्ने केही सकारात्मक कुराहरू हामीले देखेका छौँ। तथापि पनि यो पर्याप्त छैन। अब पर्याप्त हुन त यो कोभिडका कारणले गर्दा नि उहाँले यसको कार्यान्वयनको तहमा तर पनि एउटा कुरा नि, तपाईँ अहिले यो कुरा सुधार भए पनि मजदुर वर्गलाई राहत दिने कुरा त देखिएन नि। तपाईँ यो देखिएन, उहाँ अघि भीमजीको कुरा पनि सुन्नुभयो। यसमा उपभोक्ता अधिकार कर्मीको हिसाबले भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ तपाईँ? अहिले अब नीतिगत रूपमै अब सरकारले चाहिँ यसलाई प्रभावकारी रूपमा श्रमिकहरूको यातायात क्षेत्रमा भएका श्रमिकहरूको हकितका लागि चाहिँ नीतिगत रूपमै सुधार गर्नुपर्छ र अब यो नीतिगत व्यवस्थाहरूलाई पनि कार्यान्वयन गराउनुपर्छ। कार्यान्वयन गर्ने जिम्मेवारी, लक्ष्य चलाउने जिम्मेवारी, कानुन चलाउने जिम्मेवारी त नियमित निकायकै हो नि। त्यो त विशेष रूपमा चाहिँ तपाईँको यातायात सम्बन्धमा त यातायात व्यवस्था विभागकै हो। त्यसले गर्दा अब यसलाई चाहिँ कानुनलाई चलाउने काम चाहिँ हामीले गर्नुपर्छ र विशेष रूपमा यातायात श्रमिक वर्ग भनेको विशेष संरक्षण प्राप्त वर्ग हो। यसलाई सामाजिक सुरक्षाको आवश्यकता पर्छ, किनभने यसको सामाजिक सुरक्षा भनेको राज्यले नै गर्ने हो। त्यसले गर्दा हामी कहाँ के भन्ने सामाजिक सुरक्षा कोष छ, त्यो कोषलाई कसरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ। श्रमिक वर्गलाई त्यो कोषले सम्बोधन गर्नु पर्यो भन्नुभयो होइन तपाईँले? साँचो कुरा नि, त्यस्तो कोषहरू स्थापना गरेर विशेष यातायात क्षेत्रका श्रमिकहरूको लागि विशेष कोष पनि स्थापना हामीले गर्न सक्ने अवस्था हुनसक्छ, गर्नुपर्ने अवस्था हुन्छ। म आउँछु सर, सरकार म फेरि एकछिनमा आउँछु। म भीमजीसँग आएँ। तपाईँले लामो समयदेखि हक अधिकार, श्रमिकको हक अधिकारका बारेमा कुरा त उठाउनु भयो, तर तपाईँ चाहिँ कसैलाई सत्तामा पुर्याउनका लागि मात्रै तपाईँहरू प्रयोग हुनुभएछ, लड्नु भएछ होइन? त्यो निष्कर्षमा पुगौँ हामी। अब दुःख परेको बेला तपाईँलाई कसैले हेरेन, अहिले हेरेनन्। स्वाभाविक रूपमा यो हिसाबले हेर्दा देखिन्छ, किनभने नेपालको ट्रेड युनियन आन्दोलन चाहिँ नेपालको राजनीतिक दलहरूभन्दा जेठ हो। किनभने हामीले यसको इतिहास कोट्याउने हो भने 2003 साल फागुनको 20 गते हामी विराटनगरको जुटमिलमा पुग्नुपर्छ। यो मजदुर आन्दोलनको सुरुवात मनमोहन अधिकारी गिरिजाप्रसाद कोइरालासँग गएर जोडिन्छ होइन? उहाँहरू प्रधानमन्त्री पनि भइसक्नुभयो, तर तपाईँहरूको अवस्था चाहिँ अब अहिले भोकै मर्ने दिशातर्फ उन्मुख हुनुको अवस्था त देखियो नि त। तपाईँहरूको मजदुर आन्दोलन विराटनगर जुटमिलसम्म 2003 सालमा पुग्छ। त्यहाँ गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारीहरूले जोडिनुहुन्छ र उहाँहरू प्रधानमन्त्री भइसक्नुभयो। तर तपाईँहरूको अवस्था चाहिँ अहिले पनि जिउका तिउ छ। यसको अर्थ तपाईँहरूलाई राजनीतिक पार्टीले प्रयोग मात्रै गरे, तपाईँहरू पनि उहाँहरूका लागि प्रयोग मात्रै हुनुभयो। तपाईँहरू आफ्नो लागि लड्नु सक्नु भएको रहेछ भन्ने देखियो होइन त? प्रयोग होइन, प्रयोग चाहिँ किन पनि होइन भने नेपालको यो परिवर्तनको आन्दोलनलाई हामीले हेर्ने हो भने 2003 साल फागुनको 20 गतेबाट नेपालको मजदुर आन्दोलनको इतिहास भएको पाउँछौँ। तर नेपालको राजनीतिक दलहरूको इतिहास हेर्ने हो भने त्यति पुरानो छैन। नेकपाको कुरा गर्ने 2006 साल, नेपाली काङ्ग्रेसको कुरा गर्ने त्यही आसपासमा देखिन्छ र त्यो हिसाबले हेर्दाखेरि नेपालको हरेक जनजीविकाको सवालमा, नेपालको प्रजातान्त्रिक आन्दोलनका सवालमा, नेपालको राष्ट्रियताको सवालमा र अहिलेसम्म विशेष गरिकन मैले श्रमिक आन्दोलनको निष्ठा लगानीका बारेमा कुरै गरिनँ, तर तपाईँहरूले बोकेर सत्तामा पुर्याउनु भयो। आज तपाईँहरू दुःखमा परेको बेला, तपाईँले अघि भने बमोजिम नै तपाईँहरूकोमा चुलो नबलेको बेला तपाईँहरूलाई राहत त दिएन नि त यो सरकारले, यो सत्ताले। म त्यही कुरामा आउँदैछु, यो मात्रै राहतको कुरा होइन, यो त मुलुकको समृद्धिसँग जोडेको कुरा पनि थियो। त्यसकारण यो अग्रणी भूमिका खेल्ने राजनीतिक दलहरूभन्दा अघि नेपालको ट्रेड मुभमेन्ट नै हो। तर भइदियो के भन्दाखेरि पछिल्लो समयमा आएर जुन राजनीतिक दलहरू जो सत्ताको चाहिँ के भन्दा सत्ता सञ्चालनसम्म पुग्ने जुन एउटा चाहिँ माध्यम थियो, त्यो माध्यममा हामी त्यो हिसाबले हेर्दाखेरि हाम्रो आन्दोलनको स्पिरिटलाई उपयोग गरेको देखिन्छ र उपयोग गर्दाखेरि अहिले विशेष गरिकन यो नेपालको पार्टीहरू विशेष गरिकन यो विचारको हिसाबले विशेष गरिकन यो वर्गको आधारले भन्दा पनि एउटा मुद्दाको आधारले स्थापित भएको पार्टी भएको नाताले सर्वहारा श्रमजीवी वर्गको मुद्दालाई
उनीहरूले बोकेर सत्तासम्म पुग्ने, चुनावको बेलामा श्रमिकहरूको कुरा उठाउने, गरिब जनताको कुरा उठाउने। तर जब चुनाव पछि चाहिँ उनीहरू सत्तामा पुगिसकेपछि त्यो भर्याङ बनाउँदै गएको त्यो श्रमिकहरूलाई बिर्सिने, गरिबहरूलाई बिर्सिने, आधारभूत तहको जनतालाई बिर्सिने त्यो परिपाटीको कारणले गर्दा अहिले यो समस्या आएको हो। र यसमा विशेष गरिकन हामी के आग्रह गर्न चाहन्छौँ, हामी के अनुरोध गर्न चाहन्छौँ नेपालको राजनीतिक दलहरूलाई र सत्ता सञ्चालन गर्ने चाहिँ पार्टीहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने श्रमिकहरूलाई हिजो उपयोग गरियो त्यसलाई हामीले चाहिँ साथ दिँदै आयौँ। तर अब निरन्तरता यसको चाहिँ जान सक्ने स्थिति बन्दैन। र यदि सर्वहारा र श्रमजीवी वर्गको मुद्दालाई बोकेर तपाईँहरू हिजो चाहिँ सदनमा पुग्नुभयो, सिंहदरबारमा पुग्नुभयो, तर अहिले त्यो वर्गलाई उपेक्षा गर्ने काम चाहिँ गरिन्छ भने अब मैले अघि नै भने यहाँहरूलाई म नेकपाको सङ्गठित सदस्य बोकेर नेकपाले मजदुरको निमित्त गरेन भन्दै गर्दाखेरि यो आवाज चाहिँ देशका 10.5 लाख 11 लाख यातायात श्रमिक मात्रै होइन कि यो नेपालमा भएका करिब 1.5 करोड श्रमिकहरूले भोलि त्यो खालको कुरा चाहिँ उठाउन थाले भने तपाईँहरूले यो कुरालाई चाहिँ अहिले नै ख्याल गर्नुपर्छ भन्ने मात्रै म अनुरोध गर्न चाहन्छु। ठिक छ, त्यो त तपाईँको राजनीतिक कुरा भयो भीमजी। मैले जोड्न के छ भने तपाईँले अघि पेट भोको छ 11 लाख मजदुरहरूको भन्नुभयो, तपाईँहरूलाई अहिले माडको आवश्यकता छ, तपाईँले सरकारबाट यो अहिले पाउन सक्ने स्थिति छैन, अब तपाईँहरू के गर्नुहुन्छ? अब हाम्रो निरन्तर हामीले चाहिँ के भनिरहेका छौँ भन्दा अहिले अघि अथवा तपाईँहरूको सरकारसँग माग के हो टक टक भनिदिनुहोस् त। अब हामीले सरकारसँग केही पनि भनेका छैनौँ, बुदागत रूपमा धेरै ठुलो कुरै छैन। पहिलो कुरा नम्बर 1 काम गर्ने वातावरण बनाइदिनु पर्छ हैन। त्यो काम गर्ने वातावरण के हो, स्वास्थ्यसँग जोडिएका प्रोटोकलका विषयहरू, त्यो विषयलाई ध्यान दिएर काम गर्ने वातावरण बनाइदिनु पर्छ। यदि काम गर्ने वातावरण बनाउन सक्दैन सरकारले भने र यसै गरी निरन्तर लकडाउन गर्ने अनि त्यसको विकल्पमा फेरि निषेधाज्ञा जारी गर्ने अनि फेरि अर्को विकल्प चाहिँ निषेधाज्ञा नै जारी गर्ने भने अब हामी सहन सक्ने कन्डिसन बन्दैन। तपाईँहरू अब तोड्नुहुन्छ यो निषेधाज्ञा अथवा लकडाउनलाई तोड्नुहुन्छ? तपाईँहरू अब तोडेर आफ्नो पेसा व्यवसाय सुरु गर्नुहुन्छ? हामी यातायात श्रमिकहरू त्यति अब यो पछिल्लो समयको यातायात श्रमिकहरू त्यति अबुझ छैनौँ। हामी पनि एउटा चाहिँ विधि र पद्धतिलाई मानेरै जान्छौँ। यसलाई तोड्ने चाहिँ आन्दोलन गर्ने, सडकमा आउने भन्ने कुरा हामी गर्दैनौँ। हामीले भन्दैछौँ काम गर्ने वातावरण बनाइदिनुपर्छ भन्दैछौँ। यदि त्यो काम गर्ने वातावरण सरकारले बनाइदिन सक्दैन भने रोजगार गर्न नसक्ने मजदुरहरूको सन्दर्भमा राज्यले राहतको व्यवस्थापन गरिदिनुपर्छ। यातायात श्रमिकको कुरा त्यही छ र म आशावादी के छु भने मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले सुन्नुहोला, अहिले नेकपा भित्रको विवाद मिलाउनका निमित्त बनेको कार्यदलले बुझाएको चाहिने 16 बुँदे चाहिने त्यो चाहिने प्रतिवेदनमा पनि त्यहाँ के उल्लेख गरिएको रहेछ भने म कार्यदलका नेताहरूलाई धन्यवाद दिन चाहन्छु। अत्यन्तै अप्ठ्यारोमा परेका, मारमा परेका यातायात श्रमिकहरू हुन्, त्यसपछि त्यस सँगसँगै पर्यटन श्रमिकहरू पनि हुन्। उनीहरूलाई सरकारले चाहिँ राहतको व्यवस्था गर्नुपर्छ, राहतको घोषणा गर्नुपर्छ भनेर चाहिँ सुझाव दिएको रहेछ। मलाई आशा छ सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो प्रधानमन्त्रीज्यू, हाम्रो पार्टीका आदरणीय अध्यक्ष उहाँले चाहिँ हाम्रो कुरा सुन्नुहुनेछ र यातायात श्रमिकका निमित्त उहाँले प्याकेजको कार्यक्रम घोषणा गर्नुहुन्छ। जे होस् तपाईँहरूलाई यातायात श्रमिक मात्र होइन विपन्न वर्गलाई जे होस् तपाईँहरूलाई प्रत्यक्ष राहत हात लागि नभएको भने आश्वासनको पोको प्राप्त गर्नु भएको छ होइन त तपाईँहरूले? हामी त सानो खुसीमा पनि रमाउने वर्ग हौँ श्रमिकहरू भनेका, र तर सानो खुसीमा पनि रमाउने वर्गलाई फेरि चोट धेरै भयो भने त्यो चाहिँ फेरि उकुस मुकुस भयो भने त्यसलाई थेक्न पनि सरकारले अलिकति चुनौती सामना गर्नुपर्ने हुन्छ, विस्फोट हुन्छ होइन? त्यो विस्फोट हुन सक्ने स्थिति बन्न सक्छ। एकदम एकदम। ल म भीमजी फेरि आएँ, म महानिर्देशकज्यूसँग फेरि आएँ। महानिर्देशकज्यू हजुर, तपाईँले कुरा सुन्नुभयो। अब तपाईँ राहतको अथवा उहाँहरूले के चाहिँ काम गरी खान पाउनुपर्छ, हामीलाई काम गर्ने वातावरण बनाइदिनुपर्छ, हामी काम गर्न चाहन्छौँ भन्ने उहाँहरूको आशा, तपाईँहरूले यो कसरी सम्बोधन गर्दै हुनुहुन्छ? अब सरकारले यो कोभिडको प्रभाव यदि पछिल्लो समयमा यो नबढेको हुन्थ्यो भने अहिले लामो दूरीका सवारी साधन पनि सञ्चालन भइसक्थे र अहिले यो कोभिडको प्रभाव बढेको छ। हामीले स्वास्थ्य संवेदनशीलतालाई अलिकति धेरै ध्यान दिनुपर्ने अवस्था त अहिले नर्मल अवस्था जस्तो पनि होइन। तैपनि अहिले हामीले के भनिरहेका छौँ भन्दाखेरि किनभने यातायात क्षेत्रको सम्पूर्ण जिम्मेवारी हामीले लिनुपर्ने भएको हुनाले हामीले चाहिँ माथिल्लो निकायमा अथवा जुन जुन ठाउँमा चाहिँ हामी जान्छौँ त्यो ठाउँमा चाहिँ स्वास्थ्य सुरक्षाका आवश्यक मापदण्डहरू हामीले स्ट्रिक्टली फलो गरिकन सार्वजनिक यातायात सञ्चालन गर्नुपर्ने हुन्छ। किनभने यो अर्थतन्त्रको लाइफलाइन हो र समाजको सम्पूर्ण गतिविधिसँग आर्थिक गतिविधिसँग यो जोडिएको हुन्छ। त्यसो भएको हुनाले चाहिँ स्वास्थ्य सुरक्षालाई हामीले कुनै पनि त्यसलाई चाहिँ त्यसमाथि कुनै पनि हामीले नजरअन्दाज गर्न मिल्दैन। स्वास्थ्य सुरक्षाका मापदण्डलाई स्ट्रिक्टली फलो गर्दै र यो चाहिँ यातायात क्षेत्रलाई चलायमान बनाउनुपर्छ भन्ने ढङ्गले हाम्रो सुझाव त्यसरी पनि जारी गरेका छ। जस्तै अब
तपाईँ त यो क्षेत्रको अब सरकारको तर्फबाट यातायात क्षेत्रलाई हेर्ने एउटा जिम्मेवारीमा हुनुहुन्छ, महानिर्देशक हुनुहुन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ त? अब कसरी अगाडि जान सकियो भने, किनभने अहिले मुलुक एउटा सङ्कटको अवस्थामा छ, एक्लै अर्कालाई दोष दिएर मात्रै उम्किने अवस्था त छैन होइन। कसरी चाहिँ जाने भन्ने तपाईँहरूको प्याकेजको अब एउटा सहमतिको एउटा खाका छ त? तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो र विशेष गरी अगाडि बढ्नुपर्छ, हामी पछाडि चाहिँ धकेलिने पनि होइन, अगाडि नै जाने हो र अगाडि जाँदाखेरि कोभिड-19सँग लडेरै जानुपर्छ। अब यसलाई चाहिँ यो कोभिड-19 भयो, सबै हाम्रा गतिविधिहरू थाती राखेर घरभित्रै बस्नुपर्छ भन्ने उसमा छैनौँ हामी। मैले अघि पनि भने तपाईँलाई स्वास्थ्य सुरक्षाका मापदण्डहरू स्ट्रिक्टली फलो गरेर समग्र चाहिँ सामाजिक जीवनलाई, अर्थतन्त्रलाई चलायमान बनाउनको लागि सार्वजनिक यातायातदेखि लिएर सम्पूर्ण यातायात सुचारू हुनुपर्छ। तर पहिलो शर्त चाहिँ के हुनुपर्छ त भन्दाखेरिमा स्वास्थ्य सुरक्षाका मापदण्ड स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ। र यसलाई कसरी फलो गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी यातायात व्यवसायदेखि लिएर चाहिँ हाम्रो चाहिँ श्रमिकका नेता साथीहरूसँग हामीले धेरैचोटि बसी पनि सकेका छौँ र कसरी अगाडि जाने भन्ने सन्दर्भमा हामीले एक प्रकारको स्ट्राटेजी बनाइ पनि रहेका छौँ। र हाम्रो यातायात व्यवस्था विभागको अहिले यातायात व्यवस्था विभागले नै निर्णय गरेर सार्वजनिक यातायातदेखि लिएर सम्पूर्ण यातायात सेवा सञ्चालन गर्ने भन्ने छैन। अहिले चाहिँ कोभिड के अरे उच्च स्तरीय समिति बनाएको छ, समिति मार्फत नेपाल सरकारले निर्णय गर्छ। हामीले के भनेको छौँ भन्दाखेरि हजुर हामी छैनौँ, हामी समितिमा छैनौँ, तैपनि हाम्रो सुझाव चाहिँ के रहन्छ भन्दाखेरि यातायात क्षेत्रलाई सञ्चालन गर्नुपर्ने हुन्छ, तर स्वास्थ्य सुरक्षाको मापदण्ड स्थिति फलो गर्नुपर्छ भन्ने नै ढङ्गमा छ। र एउटा कुरा, अर्को कुरा चाहिँ हाम्रो अघि चाहिँ भीमजीले कुराकानी गर्नुभयो, यो सरकारले गर्ने बाटो एउटा छँदैछ, तर हिजो अस्ति चाहिँ यातायात क्षेत्र अलिकति असङ्गठित क्षेत्र थियो। अहिले पछिल्लो समयमा हामीले चाहिँ हिजो समितिबाट सञ्चालित चाहिँ यातायात क्षेत्रलाई अहिले हामीले कम्पनीमा रूपान्तरण गरेका छौँ। कम्पनी अनुसार कम्पनीको चाहिँ तपाईँको त्यसको मर्म अनुसार उहाँहरूले नियुक्ति पाउनुपर्ने हुन्छ। उहाँ त्यहाँ कर्मचारी हो, सामाजिक बिमाका कुराहरू पनि हुन्छन्। कर्मचारी भइसकेपछि सम्बन्धित चाहिँ कम्पनीले आफ्नो कर्मचारीलाई तलब दिनुपर्ने हुन्छ। त सरकारले चाहिँ अब कतिवटा यस्ता जति पनि कम्पनीहरू छन्, जति पनि चाहिँ उद्योगहरू छन्, ती सबै उद्योगका श्रमिकहरूलाई सरकारले चाहिँ दिन सक्ने व्यवस्था, तर बेसिक चाहिँ जुन राहतको प्याकेज कुराकानी गर्नुभएको छ त्यो पक्कै पनि माथिल्लो लेभलमा अहिले छलफल पनि भइरहेको छ। किनभने लामो समय भयो यातायात क्षेत्र सञ्चालन नहुँदाखेरि पनि त्यसको चाहिँ कम्पनी सञ्चालन गर्नेहरूलाई पनि अलिकति आर्थिक रूपमा उहाँलाई पनि पक्कै पनि गाह्रो भएको छ होला। र सरकारले केही न केही राहत प्याकेज त बजेटबाट मार्फत चाहिँ ल्याइ पनि सकेको छ र त्यसलाई कार्यान्वयन गर्नको लागि राष्ट्र ब्याङ्कले आवश्यक कार्यविधि बनाइरहेको छ भने विशेष जो चाहिँ श्रमिक वर्गका साथीहरू हुन्छ उहाँलाई पनि जुन चाहिँ दैनन्दिन गुजारा चलाउनु पर्ने हुन्छ त्यसलाई पनि सम्बोधन हुने गरिकन मलाई लाग्छ पक्कै पनि सरकारले होमवर्क गर्दैछ र हामीले चाहिँ त्यस्तो ठाउँमा चाहिँ पक्कै पनि हामीलाई बोलायो भने हामीले हाम्रो क्षेत्रसँग सम्बन्धित श्रमिकहरूलाई प्राथमिकता राख्ने कुरा, उहाँलाई सम्बोधन गर्ने कुरा। अहिले तत्काल श्रमिकलाई रातै दिने चिज, कार्ययोजना चिज छैन अहिले तत्काल होइन। जस्तै भनौँ न दाल चामलै दिने, किनभने अहिले अघि भीमजीले भनेअनुसार त उहाँहरूको चुलो बल्न कतिपय श्रमिकको छोडेको छ भनेपछि अहिले त दाल चामल आलु दिनुपर्ने अवस्था हो, नुन तेल यो दिने अवस्था, नुन भुटुन दिने अवस्था छ कि छैन अहिले? होइन, रात दिने चाहिँ निकाय चाहिँ हामी नै नभएको हुनाले हामी त यातायात सेवा सञ्चालन अनुगमन मोनिटरिङ मात्र गर्ने हो। रात दिने निकाय अरू नै पनि छन् र अरू निकायहरूमा यो विषयमा छलफल र कुराकानी पक्कै पनि भइरहेको होला। यो मलाई जानकारी चाहिँ भएन र त्यो दिशातिर पक्कै पनि सरकारले सोचिरहेको छ। तपाईँलाई पनि त रात दिनुपर्छ भन्ने त लाग्छ नि होइन महानिर्देशकको कुर्सीमा बसेर? मैले त भनिहालेँ नि, कुनै न कुनै मेकानिजमबाट उहाँहरूको माग पनि नबनाऊ त यो त मानवीय दृष्टिले पनि अहिले त सहयोग गर्नुपर्ने अवस्था आइसक्यो। त्यसलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। अब म विष्णुजी, हजुर, अब तपाईँको चाहिँ के छ सुझाव? अब के गरेर जाँदा ठिक हुन्छ होला? अब किनभने यहाँ भोका श्रमिकहरूले रात पनि पाउनु पर्यो, यातायात व्यवस्था सहज ढङ्गले चल्नु पनि पर्यो। राज्यलाई तपाईँको सुझाव के छ? श्रमिकलाई के छ? यातायात सञ्चालकहरूलाई के छ सुझाव? पाउन अलिकति। अब कुरा के हो भने अब मजदुरहरू वास्तवमा उनीहरूले सम्मानपूर्वक बाँच्न पाउनुपर्ने उसको अधिकार छ होइन। श्रमिकहरूको श्रमिक हक नै छ नि। तर श्रमिकलाई रातको रूपमा उसलाई दया मायाको रूपमा हेर्ने विषयवस्तु नै होइन भन्ने मलाई लाग्छ। यो त उनीहरूको अधिकार, बाँच्न पाउने अधिकारसँग सम्बन्धित छ, परिवार संरक्षण गर्न पाउने अधिकारसँग सम्बन्धित विषय हो। त्यसले गर्दा यसमा चाहिँ उसको रोजगारदाता संस्थाबाट पाउनु पर्ने अधिकारहरू उसको सुनिश्चित एउटा हुनुपर्ने अवस्था छ भने अर्कोतर्फ रोजगारी अब अहिले त के भने यो संसारले नै एउटा भोगिरहेको समस्या भएको हुनाले यातायात क्षेत्र मात्रै होइन, यातायात क्षेत्र पर्यटन क्षेत्र बढी प्रभावित छन्, तर सबै क्षेत्रहरू प्रभावित छन्, त्यत्तिकै प्रभावित छन्। त्यसो अवस्था भएको हुनाले मलाई चाहिँ के सल्लाह लाग्छ अब सधैँ हामी लकडाउन अनि त्यसपछि गएर सटडाउन, त्यसपछि फेरि निषेधाज्ञाको विकल्प, फेरि निषेधाज्ञा, यो यसरी हुन सक्ने अवस्था हुँदैन। त के भन्दैन हरेक व्यवसायहरू चाहिँ के हुनु पर्यो भन्दाखेरि अहिले अब न्यू नर्मलमा जानु पर्यो,
अब हामी कहिलेसम्म समस्या समाधान हुन्छ भन्ने कुरा कसैलाई निश्चित छैन, किनभने यो त 2 वर्षमा चल्न सक्छ, 4 वर्ष चल्न सक्छ, 5 वर्ष चल्न सक्छ, अथवा यो भ्याक्सिन नबनेसम्म, औषधि नबनेसम्म र हामीलाई त्यो औषधिको कृष्णजी भनेपछि अहिले तपाईँको निष्कर्षमा अवस्था चाहिँ अहिलेको के हो भने भोकै मर्ने कि काम गरेर मर्ने, खाएर मर्ने भन्ने अवस्था हो नि त अहिले, होइन र? सरकारसँग पनि राहत प्याकेज दिनको लागि त्यत्रो स्रोत हुनु पर्यो। नेपाल जस्तो एउटा विकासशील देशमा अब अटो विकसित देशहरूमा चाहिँ के अवस्था हुन्छ र त्यसरी अवस्था भएको हुनाले हामी न्यू नर्मलमा जानु पर्यो, न्यू सेटिङमा जानु पर्यो, नयाँ सेटिङमा जानु पर्यो। अब त्यसरी गर्दा रिसेटिङ गर्नु पर्यो, हाम्रो हरेक व्यवसायहरू चाहिँ रिसेटिङमा जानु पर्यो। त्यसै गर्दा अब हामीले चाहिँ यसमा कोरोनासँग कोप अप गर्ने, यसको विरुद्ध लड्दै, यससँग भिड्दै हाम्रा दैनन्दिन जीवनहरू पनि त्यसरी सञ्चालन गर्नुपर्छ। त्यसको लागि अब श्रमिक सङ्गठनहरू पनि त्यत्तिकै श्रमिकहरूको हक हितको लागि उनीहरू न्यू सेटिङ के हुन सक्छ, उहाँहरूले त्यो प्याकेज उहाँकै ल्याउनु पर्यो, उहाँको धारा ल्याउनु पर्यो। यो बेलामा सरकारलाई सहयोग गर्नु पर्यो कि यस्तो प्रकारको न्यू सेटिङ भयो भने हाम्रा श्रमिकहरू अब चाहिँ सहज रूपमा स्वास्थ्य सुरक्षाको मापदण्ड पनि पालना गर्छन्, उनीहरूको रोजगारी पनि सुनिश्चित हुन्छ र उनीहरू चाहिँ यो सङ्क्रमणसँग चाहिँ जुझ्दै उनीहरूको जीवन सहज हुन सक्छ भन्ने हो। उनीहरूले पेइङ क्यापेसिटी, कम्तीमा बजारमा किनेर खान सक्ने क्षमता हुन्छ, उसलाई दयामाया दिएर। हिजो हेर्नुहोस् न, सुरु गर्न साथै श्रमिकहरूलाई तपाईँको एउटा माग्ने भिखारी जस्तो गरेर चाहिँ अब स्थानीय तहहरूले राहत दिएको अवस्था देख्यो। 2 किलो 4 किलो 5 किलो 10 किलो चामल दिएको भरमा उनीहरूको जीवन चल्न सक्दैनन्। त्यसले गर्दा यसलाई चाहिँ एउटा स्थायी रूपमा उनीहरूको रोजगारीलाई सुनिश्चित हुने खालको चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ। र यसको लागि मैले के भने यातायात क्षेत्रमा चाहिँ विशेष रूपमा अहिले चाहिँ यो स्ट्यान्डर्ड प्रोसिडियर अपरेसन प्रोसिडियर बनिसकेको अवस्था छ। त्यो बनिसकेको अवस्था भएको हुनाले यातायात व्यवसायहरूले चाहिँ त्यो चाहिँ मान्नु पर्यो, श्रमिकहरूले पनि मान्नु पर्यो। हिजो हामीले हामीले अब सधैँ लकडाउन अथवा निषेधाज्ञा समस्याको समाधान होइन, सुरक्षाका उपायहरू अपनाएर बिस्तारै हामीले जनजीवनलाई कामकाजी बनाउन जरुरी छ भन्ने तपाईँले सुझाव दिन चाहनुभयो, होइन? त्यो सरकारले नीति चाहिँ ल्यायो, तर श्रमिकहरूलाई तपाईँको यता व्यवसायहरूले नै मान्दिनँ भने के हामीले त्यो हेऱ्यौँ, त्यो बिचमा हेरिसक्दाखेरि अवस्थामा पनि त्यो पालना गर्नुपर्ने न्यूनतम मापदण्डहरू, स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डहरू पालना गरेको पाइएन। त्यसको कारणले गर्दा पनि अहिले चाहिँ उपत्यकामा बढी सङ्क्रमण भएको हो भन्ने हामीलाई लागिरहेको छ। त्यसले गर्दा के भने अब हामीले चाहिँ के भने त्यो मापदण्ड यातायात व्यवसायीबाट लापरवाही भयो अलिकता बढी एकदमै त्यहाँ त कुनै प्रकारको सबैभन्दा लापरवाही भएको क्षेत्र भएको यातायात क्षेत्र हो। त्यसका कारणले गर्दा अहिले काठमाडौँ उपत्यकामा चाहिँ बढी सङ्क्रमण भएको देखिन्छ। त्यस्तो भएको हुनाले मलाई के लाग्छ भने यसलाई स्ट्रिक्टली फलो गर्नु, यो कुनै कम्प्रोमाइजको कुरा होइन, किनभने यो अपराधको कुरा हो। मसँग सङ्क्रमित छ, एकबाट आफ्नो असुरक्षाका कारणले गर्दा तपाईँले सुरक्षा सावधानी अपनाउनु पर्ने, त्यो व्यवस्थापन गर्नुपर्ने सेवा प्रदायक संस्था यातायात व्यवसायी सञ्चालकहरूले चाहिँ त्यो पालना गर्नुपर्ने कुरा, मजदुरहरूले पालना गर्नुपर्ने, पालना नगर्नेका कारणले गर्दा अनलाइन सर्ने कुरा हुन सक्दैन। त्यसले गर्दा यातायातका उपभोक्ताहरूलाई यो पेसेन्जरहरूलाई चाहिँ एक आपसमा चाहिँ उनीहरूले पालना गर्नुपर्ने, नियमहरूलाई पनि पालना गराउने कस्तो कारण हो भने त्यसको चालकको र सहचालकको जिम्मेवार छ। त्यसको ड्राइभिङ भनेर नै उसैको हातमा हुन्छ। त्यसले गर्दा त्यसले यातायात व्यवसाय पनि गम्भीर र जिम्मेवार हुन जरुरी छ, त्यही भन्नुभयो, होइन? त्यो जिम्मेवार बनाउन फेरि त्यत्तिकै तपाईँको यातायात व्यवस्था विभाग पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ, ट्राफिक प्रहरी पनि त्यत्तिकै हुनुपर्छ, सुरक्षा निकाय पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ। एउटा मात्रै होइन, उपभोक्ता पनि स्वयं पनि जिम्मेवार र सचेत हुनुपर्छ भन्ने लाग्छ। भीमजी, हजुर अब यहाँ अलिकता कुरा के आयो भने तपाईँलाई अब हामी कार्यक्रमको अन्तिममा आउँदैछौँ। तपाईँहरूबाट पनि अलिकता लापरवाही भयो, श्रमिकहरू पनि यो स्वास्थ्य सुरक्षा सचेतनाप्रति त्यति जिम्मेवार भएनन् भन्ने कुरा उठ्यो नि त। म यसमा पनि आउँछु। अलिकति अघि यो जुन प्राली भइसकेपछि अब यातायात श्रमिकहरूको रोजीरोटीको कुरा, श्रमिकसँग जोडेको कुरा म छोटोमा भन्छु। पहिलो कुरा चाहिँ नेपालको यातायात क्षेत्र चाहिँ विशेष गरिकन यसको प्रकृति हामीले बुझ्नुपर्छ। र अब अघि विष्णु सरले भन्नुभएको जस्तै र हाम्रो गगन सरले भन्नुभएको जस्तै त्यसमा मेरो सहमति छ। हिजोको सङ्घ समिति हुँदाको अवस्थामा हामी सामाजिक सुरक्षामा जानको निमित्त गाह्रो थियो, तर अब प्रालीहरू भइसकेपछि अब हामीलाई सामाजिक सुरक्षामा जानलाई कुनै गाह्रो छैन र त्यसको निमित्त अब हामी अहिले प्रोसेसमा पनि छौँ र यातायात व्यवसाय राष्ट्रिय महासङ्घको नेतृत्वसँग हामीले छलफल पनि गरिरहेका छौँ। उहाँहरू पनि यो विषयमा पोजिटिभ हुनुहुन्छ, यसमा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब अहिले प्राली भइसकेपछि अन्य सङ्घ संस्था जस्तो, अन्य प्रतिष्ठान जस्तो यातायात श्रमिकले चाहिँ किन अहिले चाहिँ सामाजिक सुरक्षामा जान सकेन, अथवा भनौँ यातायात श्रमिक चाहिँ किन अनौपचारिक क्षेत्रको जस्तै श्रमिक भएर अब यिनीहरू किन यसको चाहिँ सूचीकरण अहिले सरकारसँग पनि छैन। अघि मैले यहाँहरूलाई भने 11 लाख भने
तर मैले करिब भनिरहेको छु अगाडि 11 लाख भन्दै गर्दा करिब भन्दैछु। त्यसकारण हाम्रो एक्चुअल डेटा कति हो भन्ने कुरा पनि अहिले राज्यसँग पनि यसको डेटा छैन, हामीसँग पनि छैन भनिसकेपछि अब यो प्रालीमा गइसकेपछि अब हामीले चाहिँ सामाजिक सुरक्षामा जाने र श्रम ऐनले भनेको जस्तै श्रम सम्झौता नगरिकन काम नगर्ने र श्रम सम्झौता गरिसकेपछि श्रम ऐनले व्यवस्था गरेका न्यूनतम सेवा सुविधाहरू उपभोग गर्ने अधिकार अब हामीसँग छ। तर अब हामीले हाम्रो काउन्टर पार्टलाई बलियो बनाउनु पर्ने स्थिति छ। काउन्टर पार्ट भनेको व्यवसायहरू हुन् र व्यवसायले नेपालको कस्तो हो भन्दाखेरि विक्रम सम्वत 1973 सालमा पहिलोपटक नेपालमा सवारी साधन भित्र्यो। त्यसको इतिहास जोड्दा झन्डै 104 वर्ष 5 वर्ष हुन आँट्यो। तर अहिले पनि हाम्रो चाहिँ कल्चर हाम्रो सिस्टम चाहिँ त्यही पुरानै ढाँचामा छ। बल्ल बल्ल अहिले प्रालीमा गइरहेको छौँ, तर प्रालीमा गए पनि यो क्षेत्रमा अहिले निम्न वर्गीयहरूको चाहिँ बढी लगानी छ, करिब 10 खर्ब भनेर भन्दैछौँ हामी। निम्न वर्गीयहरूको लगानी छ जो आफै पनि अहिले सङ्कटमा छ। सङ्कटमा भएको कारणले गर्दा यसलाई व्यवस्थापन गर्नलाई अत्यन्तै चुनौती छ र त्यसकारण म के आशा गर्छु भने सरकारले यसलाई व्यवस्थापन गर्न सरकारले राहत दिनु पर्यो। यो सरकारको यसमा इन्भल्भ हुने बित्तिकै हाम्रो काउन्टर पार्ट बलियो हुन्छ। र अहिले अघि हाम्रो गगन सरको कुरा सुन्दै गर्दा मैले के बुझेको छु भन्दा कतिपय कुराहरू उहाँको विवेकमा भएर पनि, जस्तो गगन सरले यातायात श्रमिकलाई राहत जरुरी छ, यसमा नयाँ सुधार गर्न जरुरी छ भनेर भन्दै हुनुहुन्छ। तर उहाँले नेतृत्व गरिएको विभाग चाहिँ अधिकार सम्पन्न नभएको हुन सकेको कारणले गर्दाखेरि, जस्तो अघि दीपक सरले पनि सोध्नुभयो, जुन चाहिँ सिसिएमसीमा तपाईँ हुनुहुन्छ नि भनेर सोध्नुभयो, तर उहाँले भन्नुभयो म छैन भनिसकेपछि त्यो सिसिएमसीले गर्ने निर्णय जो आधारभूत तहको जनताको प्रत्यक्ष जीवनसँग जोडिन्छ, यातायात मजदुरको जीवनसँग जोडिन्छ, तर त्यहाँ हाम्रो क्षेत्रको पुरै दिने क्या छ। तपाईँहरूको यहाँ अहिले उठाएको कुरो प्राधिकरणको कुरा उठिरहेको छ, प्राधिकरण बनाऊ भन्ने कुरा आयो नि त। छोटोमा भनिदिउँ, अब हामी कार्यक्रम अन्तिममा जाउँ, पुग्न लाग्यौँ। अधिकार सम्पन्न प्राधिकरण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ जोड छ र विभागको तर्फबाट हामीले अब धेरै कुराहरू गरिरहेका छौँ। जस्तो अघि नै गगन सरले भन्नुभएको छ, अब यातायात श्रमिकको कमसेकम कोरोना समूह कोरोना बिमा जो कोरोना प्रमाणित भएमा पुष्टि भएमा 1 लाखसम्मको क्षतिपूर्ति पाउने भनौँ, उपचार खर्च पाउने, त्यसका निमित्त 50% चाहिँ सरकारले लगानी गरिदिएर 50% व्यवसायले गर्ने गरी त्यो व्यवस्थापन भएको छ। अर्को, यदि कोरोना पुष्टि भएर कुनै चाहिँ मजदुरको मृत्यु भएमा उसको आश्रित परिवारलाई दिने क्षतिपूर्ति, त्यो जुन हामीले एउटा कोषको कुरा फन्डको कुरा गरेका थियौँ, त्यो चाहिँ हाम्रो तालुकदार भनेको यो यातायात व्यवस्था विभाग नै हो। यातायात व्यवस्था विभागको तर्फबाट यसको चाहिँ टिप्पणी उठाएर सायद मलाई लाग्छ अर्थ मन्त्रालयमा पुगिसकेको छ, प्रधानमन्त्री कार्यालयमा पुगिसकेको छ। यो भयो भने निकट भविष्यमा हामी कामना गर्छौँ हाम्रा कुनै यातायात श्रमिक कोरोनाको कारणले मृत्यु हुन नपरोस्। तर यदि भइहाल्यो भने कमसेकम उसको परिवारले मेरो परिवारले पाउने क्षतिपूर्तिको बारेमा उसले पनि कमसेकम उसले अनुभूत गर्न सकोस्, त्यो हामी कामना गर्छौँ। र जहाँसम्म अघि यहाँ विश्वले भन्नुभएको थियो जुन लापरवाहीको कुरा छ, यो लापरवाही हामी स्वयं यातायात श्रमिकको नेतृत्व र व्यवसायी यो लापरवाहीलाई निराकरण नियन्त्रण गर्न तपाईँहरू पनि लागि पर्नुहुन्छ होइन त? लागि पर्ने मात्रै होइन, मैले त यहाँ डिजी साहबलाई सोध्नु होला, हामीले चाहिँ नि कोरोना संक्रमण नियन्त्रणका निमित्त यातायात क्षेत्रमा गर्नुपर्ने कामहरूको फेरिस्तसहित स्टिकर छापिदिनुपर्छ विभागले भनेर चाहिँ नि लेखेर मैले उहाँलाई गरेको छु, भेटेर भन्नुभएको छु। ल बुझाउनु भएको छ होइन? ल भीमजी तपाईँलाई मैले यी रोकेँ, मैदानमा जाने तयारीमा छौँ। धन्यवाद। अब महानिर्देशकज्यू, हजुर, यहाँ उठेका विषय सम्बोधन गर्नमा तपाईँ लागि पर्नुहुन्छ होइन त? हामी कार्यक्रमको अन्तिममा आयौँ, तपाईँ यसलाई क्लोजिङ गर्न होइन, हामी लागि पनि राखेका छौँ र हाम्रो चाहिँ एकमात्र चाहिँ के हो भन्दाखेरि यो सामाजिक जीवनलाई चलायमान बनाउनुपर्छ र आर्थिक गतिविधिलाई अगाडि बढाउनुपर्छ। त्यसको चाहिँ एकमात्र मेरुदण्ड भनेकै यातायात हो। यातायातलाई सुचारू गर्नुपर्छ र स्वास्थ्य सुरक्षाका मापदण्डहरू स्ट्रिक्टली फलो गर्ने ढङ्गले। र अहिले भीमजीले जुन भन्नुभयो, अहिले पछिल्लो समयमा अघि विष्णु सरले पनि भन्नुभएको छ, हामीले चाहिँ यातायात हिजो अस्ति अलिकति केही समय अगाडि यातायात सेवा सञ्चालन सुचारू गऱ्यौँ र हामीले स्वास्थ्य सुरक्षाका मापदण्डहरू के कति फलो गऱ्यौँ भन्ने कुरा अलिकति हामीले सोच्नुपर्ने हुन्छ। हामीले अनुगमन गरिरहेका पनि थियौँ, प्रहरीले चाहिँ अनुगमन गरि पनि रहेको, कारबाही कतिलाई गर्ने भन्ने बाटो एउटा बाटो होला। तर सबैभन्दा बढी कुरा के हो भन्दा यसलाई, किनभने व्यवस्थापकले पनि त्यो ढङ्गले चाहिँ स्वास्थ्य सुरक्षाका मापदण्डहरू फलो गर्ने विषयमा कुनै पनि कम्प्रोमाइज गर्नु भएन। हामी सार्वजनिक यातायात सञ्चालन गर्नुको विकल्प अब हामीसँग छैन। एकैछिन मलाई बोल्न दिनु। सवारी साधन चलाइरहँदाखेरि सबैभन्दा बढी जोखिम भनेकै तपाईँको चालक र हाम्रो चाहिँ सहचालक मित्रहरू हो। उहाँहरू सुरक्षित हुनुपर्ने हुन्छ। उहाँहरू कति चाहिँ तपाईँले देख्नुभयो होला, हामीले मिडिया पनि हेऱ्यौँ, यसलाई चाहिँ स्वास्थ्य सुरक्षा मापदण्डहरू हामीले स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ र यी फलो गरिकन हामी अगाडि बढ्छौँ। र अर्को कुरा चाहिँ आवश्यक जनचेतनाका कुराहरू पनि छन्, उहाँहरूलाई ट्रेनिङ दिनुपर्ने कुराहरू पनि छन्। ती पाटोहरूमा चाहिँ हामीले यातायात मजदुर र व्यवसायीहरूसँग सहकारी गरेर अगाडि बढिरहेछौँ। धन्यवाद, तपाईँहरू कार्यक्रममा आइदिनु भयो त्यसको लागि। हस्, धन्यवाद।
आदरणीय दर्शकमित्र, तपाईँहरू पनि कार्यक्रम हेरिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद छ। आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।